आएछ ओजसको हिजो मैले चाहिँ ओजस ओझा भनिदिएको थिएँ नाम लेखे चाहिँ मैले अब भेटाएर ल्याइदिन्छु ओजसको टोपी एकैछिन है त हुन्छ हुन्छ सर रोजको टोपी छैन नेपाली टोपी नमस्ते नानु जेसिका नमस्ते जस्तो लाग्छ तर सानो हुन्छ जस्तो लाग्छ मलाई हैन ट्राई गर्ने नेपाली टोपी नेपाली ड्रेस हामीले नेपाली ड्रेस लाएर आउने वाउ देख्यौ त सुब्रत चाहिँ कस्तो चाहिँ नेपाली ड्रेसमा है कस्तो राम्रो चाहिँ नेपाली ड्रेस लाएर आएको कति राम्रो सुहाएको छ है मैले पनि लगाएको छु मेरो पनि सानो सानो हुन्छ कतिखेर ठिक्क छ ओ आशिका दिदी पनि आउनुभयो ल आशिकाले चाहिँ आशिका दिदीले आफ्नो इमेल एड्रेस भनिदिनुहुन्छ है सबैलाई सबैले सुनेर आशिका दिदीको इमेल एड्रेस आशिका भन्देऊ तिम्रो इमेल एड्रेस एकचोटि फेरि कसैले होमवर्क कसले पठाएको छैन भने सबैलाई नमस्ते गर आशिका पहिले सबैले चिन्छन् पनि बरु सुन न नमस्ते भनेको सुन्ने न आशिका नमस्ते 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 अनि अब मेरो इमेल एड्रेस फेरि बिस्तारै भन छोरी त्यही मेरो नाम र मेरो फर्स्ट नेम र लास्ट नेम यहाँ लेखेको छ नि जुममा त्यही हो @gmail.com ओके आशिका ASHIKAGYAWALI आशिका गेवाली त्यहाँ अभिक पनि छ त्यहाँ त्यो भएर चाहिँ आशिका गेवाली हो आज अभिक पनि सँगसँगै दिदी सँगै छ अभिकले टोपी नेपाली टोपी अभिकको पनि रहेनछ हैन ल आशिका दिदीले आशिकाले के गर्नु भने सबैको होमवर्कहरूलाई जतिले होमवर्कहरू एभ्रीडे गरेको होमवर्कहरू धेरै नबनाउने एउटै फोल्डरमा एउटा फाइलमा मैले इमेल पठाएको छु तिमीलाई एउटा फाइलमा हिजो गरेको आज गरेको भोलि गरेको त्यो मान्छेको नाम माथि लेख्ने नेम हुन्छ नेम पछि उसको सबै स्लाइडहरू त्यहाँ टक्क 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 राखिदिने त्यो पर्सि फ्राइडेको दिन आज म जस्तै एउटाको होमवर्क कसैको देखाउँछु मसँग छ यहाँ मैले बनाएर ल्याएको छु फ्राइडेको दिन हामीले 15 मिनट 10 मिनट 15 मिनट जति होमवर्कमा कुरा गर्छौं र जसको सबभन्दा राम्रो होमवर्क ल्याएको छ त्यसले प्राइज पाउँछ है तिमीलाई भनेको छ जसको सबभन्दा राम्रो होमवर्क छ त्यसले प्राइज पाउँछ होमवर्कहरू भर्सक नेपाली ल्याङ्ग्वेजमा अंग्रेजीमा पनि जान्दै जानेन भने अंग्रेजीमा ट्राई गर्ने फर्स्ट प्रायोरिटी नेपाली ल्याङ्ग्वेज मिक्स त्यसपछि चाहिँ नेपाली र अंग्रेजी मिसाएर त्यो पनि भएन भने अंग्रेजीमा ओके सुब्रतले के भन्नु खोजे बाबु मैले हिजोको हजुरलाई होमवर्क पठाइदिएको छु ओके थ्यांक यू बेटा थ्यांक यू सबै होमवर्कहरू आशिका दिदीकोमा जान्छ मलाई पठाएको पनि मैले आशिका दिदीलाई फरवार्ड गरिदिन्छु सबैको जान्छ धेरै राम्रो छ धेरैले पठाएको छ धेरैले पठाएको छैन नमलले पनि को पाछु मैले हैन धेरैको पठाएको छ ज्यासिकाको पनि पाथे मैले चाहिँ फरवार्ड गरिदिएको छु दिदीलाई अब भर्सक दिदीकैमै पठाइदिए हुन्छ त्यहाँ दिदी आशिका AAAA हैन AASHIKAGYAWALI आशिका गेवाली @gmail.com आशिका दिदीले हेल्प गरिदिनुहुन्छ हामीलाई र तिमीहरूको होमवर्क चेक गरिदिने काम सबै अहो इभाना नमस्ते नानु नमस्ते मैले इभानाको चाहिँ भिडियो हेरेको नि मलाई चाहिँ कस्तो राम्रो लागेको छ है तिमीहरूको भिडियो पनि शेयर गरेको छ है सबैको मिजाजले के भन्दैछ बाबु सुन्दैन बेटा मिजाजको आज सुन्या छैन के भयो माइक हेर त सुन्दैन मिजाजको किन सुन्दैन अनम्युट गर्दा पनि सुन्दैन मिजाजको ट्राई गर तिम्रो त्यो बनाऊ बेटा सुन्नु बाबा अहिले सुन्ने ल मेरो सबै होमवर्क तपाईलाई पठायो मिजाजको होमवर्क चाहिँ कुनमा पठायो BALAYAR मेरो लास्ट नेम त्यसपछि त्यसमा लास्ट नेममा US अनि त्यहीमा पठायो जीमेल मिजाजको होला सायद मैले पठाइसकेको छु आशिकालाई फरवार्ड गरिसकेको छु थ्यांक यू मैले ओजसको पाएको छैन
रेमिसाको पाएको छैन, मैले चाहिँ रोज विष्टको पनि पाएको छैन, मैले चाहिँ कुशाग्रको पनि पाएको छैन, न्युजाको पाइसके, सुहानाको पाइसके। थ्याङ्क यू सो मच सुहाना, न्युजा। नेविकाको पनि पाएको छैन होमवर्क हैन। मैले अब फेरि म अरू भन्छु, भविष्यको पनि होमवर्क पाएको छैन। इभानाले त हिजो चाहिँ पुरै भिडियो हालेको छ है, कस्तो राम्रो हालेको छ, आफ्नो चाहिँ फेसबुकमै हालिदिएको छ। आहा कस्तो राम्रो चाहिँ भन्न सक्छ इभानाले। गुड जब छ यो। ओहो काव्यानी चौलागाई छोरी आकी छन् आज। ल स्वागत छ काव्यानी, छुटेको हिजो अस्ति है बिचारा, आउन नपाएर। काव्यानी नमस्ते छोरी। नमस्ते। आज काव्यानी पनि छन्। ल सुयोगको पनि मैले होमवर्क पाएको छैन है। सबैको होमवर्कहरू कसको बाँकी छ, हाम्रो होमवर्कहरू हामीले पठाउँ। अब आज हामी सुरु गर्छौँ। हामीले एभ्रिडे रुलहरू फलो गर्छौँ। अब आजदेखि हामी बढी तिमीहरूको पार्टिसिपेसनलाई बढी फोकस गर्छौँ। मैले बिचमा आज जसको पनि पालो आउन सक्छ है, तयार भइराख्ने, आफ्नो पालोमा राइट अफ गर्ने। हामीले कुनै पनि जे कुरा गर्छौँ त्यसमा मैले जसलाई पनि सोध्न सक्छु। आशिका दिदीले पनि पोइन्ट गरेर, आशिका दिदीले तिमीहरूको नाम कल गरेर सोध्न सक्नुहुन्छ। आशिका दिदीले पनि हेल्प गर्नुहुन्छ। आशिका दिदीले चाहिँ नोट डाउन गरेर राख्ने। आशिकाले कसले चाहिँ डिसिप्लिन या कसैले राम्रो गरेको छैन भने आशिका दिदीले भन्नुहुन्छ है। सबैले नोट डाउन गरेर बस्नुहुन्छ। यसैले गाह्रो छ, कुनै टोयलेट जानुपर्ने या कुनै छ भने जान सक्छौ तिमीहरू, केही पनि प्रब्लम छैन। तर त्यहाँ तिमीहरू देखिन्छौ हामीसँग चलेको, उ गरेको, अरूलाई डिस्टर्ब हुन सक्ने काम चाहिँ नगर्नु है त। ल अब आजको हामी सेसन सुरु गर्छौँ। मलाई स्क्रिन सेयरको दिनुहोला सरले चाहिँ। तपाईलाई छ होला, को होस्ट हुनुपर्छ। आज छैन सर, फेरि होइन गर्दा गर्दै अर्कोलाई गएछ। ल ठिकै छ, सरले मलाई स्क्रिन सेयर दिएपछि अब हामी सुरु गर्छौँ आजको। लगभग हामी 32 जना भइसकेका छौँ, आउँदैछन्। बाटोमा हुनुहुन्छ साथीहरू, सबै साथीहरू बाटोमा आइरहेका साथी, बाटोमा अन द वे, बाटोमा भनेको अन द वे हुनुहुन्छ, सबैलाई वेलकम। अझै हाम्रो 8-10 जना साथीहरू आउन सकेका छैन, आउँदै गर्नुहुन्छ साथीहरू। हामी पढ्दै गर्छौँ, त्यसपछि आउने साथीहरूलाई फेरि स्वागत गर्छौँ। ल आज हामी सबभन्दा पहिले त के गर्छौँ भन्दा, आज हामीले हिजो अस्तिदेखि जुन हामीले गर्दै गरेका छौँ, सबभन्दा पहिले त सबै अभिभावकज्यूहरूलाई मैले भन्छु है, सबैले भन्नु होला, तपाईहरू पनि पछि चाहिँ नमस्ते गर्दाखेरि हामीले आज 4-5 वटा वर्डहरू सिक्छौँ नमस्ते सँगसँगैहरू। सबैलाई नमस्ते। नमस्ते। तारे माम। तारे माम नमस्ते। स्वागत। फाफुल्ला। तारे माम फाफुल्ला। स्वागत। राम राम। काशी देले। ओके, फेरि नमस्ते सबैलाई। हेर हामीहरूले नमस्कार गर्दा पनि कतिवटा वर्डहरू सिक्यौँ, त्यो सबै नमस्ते हो। नेपालीमा हाम्रो धेरै मान्छेहरू छौँ, हामी धेरै, हाम्रो धेरै ल्याङ्ग्वेज बोल्ने मान्छेहरू छौँ। सबैले नमस्तेलाई डिफ्रेन्ट वेले भन्नुहुन्छ, त्यसैले चाहिँ वी आर द रिच भनेर मैले पहिले भनेको थिएँ। त्यही भएर सबैलाई फेरि नमस्ते। यो नेपाली समाज टेक्ससबाट आयोजित एउटा हाम्रो विशेष स्पेसल कार्यक्रममा, समर क्याम्पमा सबै भाइ बहिनीहरूलाई, अभिभावकज्यूहरूलाई, हामीलाई विभिन्न ठाउँबाट हेरिरहनु भएका सबैलाई हाम्रो नमस्कार छ। हामी सन्ध्याकालीन नमस्कार, बेलुकामा छौँ हामी अमेरिकाको टेक्ससमा। हामी सबैलाई पुनः यहाँहरूलाई नमस्कार र स्वागत, वेलकम गर्न चाहन्छौँ। र मेरा प्यारा भाइ बहिनीहरूलाई, धेरै धेरै स्वागत र नमस्कार छ। अब हामी
गुरु आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, गुरु आउन्जेलसम्म हामी हाम्रो प्रेहरू सिद्ध्याइरहेको छौँ, प्रेहरू गर्छौँ। सबभन्दा पहिले हामीले जहिले पनि गणेशको प्रे गर्छौँ घरमा, जहाँ पनि हाम्रो रिलिजन। ल स्टार्ट गरौँ, मैले भन्छु पहिले, त्यसपछि सबैले साथै भन्ने है, कसैले अगाडि कसैले पछाडि नभनिकन सँगसँगै हामीले अब अलिकता लय मिलाएर चाहिँ भन्न सक्नुपर्छ। जसलाई जस्तो आउँछ बिस्तारै जान्नै पर्छ भन्ने छैन, सबै कन्ठ हुनुपर्छ भन्ने छैन, बिस्तारै भन्छौँ। र नेसनल एन्थमको गाउँदा पनि हामीले एकदमै मिलाएर है, पहिले कसरी त्यहाँ लेखेको छ त्यसलाई मिलाएर गाउँ, अगाडि पछाडि नभनौँ है। अब मिलाएर गाउन सक्नुपर्छ हामीले। ओके, सबैले हात चाहिँ जोड्ने है। वक्रतुण्ड महाकाय वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा सर्वकार्येषु सर्वदा सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंस वाहन संयुक्ता विद्यादान करो तुम्हें। आहा, कति राम्रो। ल अब नेसनल एन्थम मिलाएर यसरी नै नेसनल एन्थम हामी सबैले मिलाएर गाउँछौँ एकदमै। या त यस्तो हात गर्ने, या त राइट ह्यान्ड यहाँ राख्ने, जस्तो गरे पनि हुन्छ। थुङ्गा फुलका हामी एउटै नेपाल आमाको आमाको बुवा आमाहरूको धेरै राम्रो। आज मिलाएर गायौँ है हामीले। ल एकदमै राम्रो गरी गायौँ। अब यो रुलहरू मैले भन्नु पर्दैन, मैले जस्ट स्क्रिनमा आवर क्लास रुल जस्ट स्क्रिनमा छ। यो 6 होइन है, 7:30 सरी 7 o'clock हो है हाम्रो। 7 o'clock मा हाम्रो क्लास इन हुन्छ, चेन्ज भएको छ। के अरूलाई डिस्टर्ब नगरौँ, हात उठाएर ह्यान्ड रेज गरेर कुरा गरौँ है। अघि भन्नु थियो नि कति स्केड्युल चेन्ज भयो भनेर, मैले सुनेन, फेरि भन्नु न। 7 मा हो बाबु, 7 हो, चेन्ज भएको छैन। 7 o'clock मा स्क्रिन देखिया छैन, स्क्रिन शेयर गरेको देखिएछ हो त। हाम्रो क्लासमा हामी लगइन 7 मा गर्छौँ, हामीले च्याट गर्दैनौँ, च्याट क्यान्सल छ, नो सेल फोन, हामी सेल फोन युज गर्दैनौँ, हल्ला गर्दैनौँ, डिस्टर्ब गर्दैनौँ, म्युट र अनम्युट गर्छौँ। आफूले बोल्दाखेरि आफ्नो पालामा अनम्युट गरेर बोल्छौँ, माइक म्युट गर्छौँ, फलो गर्छौँ गुरुलाई, क्लासलाई हामी है त। यो चाहिँ एभ्रिडेको रुललाई मैले भन्नु पर्दैन। त्यसपछि गएर यो मैले भन्नु पर्दैन तिमीहरूलाई, सबैलाई भनिसकेको छु। प्यारा भाइ बहिनीहरूले तिमीहरूको रेस्पोन्सिबिलिटी हो, तिमीहरूको वर्क रेस्पोन्सिबिलिटी मैले भन्नु पर्दैन, यो तिमीहरूले जान्ने हो है त। यो मैले भन्नु पर्दैन, यो लास्ट दिन भन्छु। यो ओथ आज ओथ लिन्छौँ है, एक सबैले हात उठाउने है, राइट ह्यान्ड चाहिँ रेज गर्ने है। मैले भन्छु त्यही अनुसारले भन्ने। म
आफ्नो नाम भन्ने है म भनेपछि आफ्नो नाम जस्तै म भोज भने त्यस्तै तिमीहरूले म आफ्नो भोज सुब्रत गुड सुब्रत भने हो त्यसरी भन्ने मैले जाने बुझेसम्म मैले जाने बुझेसम्म झुट बोल्ने छैन झुट बोल्ने छैन ठग्ने छैन झगडा गर्ने छैन झगडा गर्ने छैन नराम्रा शब्द बोल्ने छैन नराम्रा शब्द बोल्ने छैन इमानदार रहनेछु इमानदार रहनेछु पढाइमा ध्यान दिनेछु पढाइमा ध्यान दिनेछु काम आफै गर्नेछु गर्छु र समयको पालना गर्नेछु भनी समयका पालना गर्नेछु भने शपथ लिन चाहन्छु धेरै धेरै राम्रो तिमीहरूले एउटा राम्रो शपथ लिइसकेका छौ प्यारेन्ट्सहरूको बारेमा आफ्नो सबै तिमीहरूको म होमवर्क अहिले एकछिनमा देखाउँछु तिमीहरूलाई सर गुरुजी आउनुभयो हाम्रो 7:15 भयो के गर्ने टाइम गुरुजीलाई दिन्छु म यो सानो चाहिँ एउटा 2 मिनेट मात्र यो देखाउँछु यो देखिसकेपछि तिमीहरूले यसको बारेमा राइट डाउन गर 2 मिनेट गुरुलाई स्वागत गर्छौ यो तिमीहरूलाई अहिले असाइनमेन्ट हो है यो के लर्न गर्यौ तिमीहरूले यो पृथ्वीमा शेर्पाको सानो भिडियो छ तिमीहरू हेर रोज एकछिन हल्ला नगर बाबु तिमी आएर त यो हेर त भिडियो ल है फेरि सुरु गर्छु म तिमीहरूलाई यो भिडियो देखाउँछु 2 मिनेटको भिडियो छ है 1 मिनेटको तिमीहरूले के लेसन लर्न गर्यौ यो अहिले बीचमा हामीलाई भन्नुपर्छ साथीहरूलाई शेयर गर्नु म जसलाई पनि सोध्न सक्छु एनीबडीलाई आस्क गर्न सक्छु क्वेशन डिस्टर्ब नगरेर सबै चाहिँ म्युटमा बसेर योलाई लिसन गर्ने अनि अर्को कुरा थोरै ठुलो बनाउने अघिहरुले एकचोटी सुरु गर्दा थोरै सुनेको छैन के मलाई त्यही भएर साउन्ड अहिले सुन्या छ खै अब भिडियो प्ले गर्न अनि म ल भिडियो प्ले गरेर मैले साउन्ड चाहिँ फुल साउन्डमा लगाइदिन्छु तिमीहरूले हल्ला नगरिकन सुन म यो देखाउँछु अब सुनिन्छ ल ल पकाए सुरुबाट ऑल राइट ल स्टार्ट And I'm a best lady golfer in Nepal. I live in the state of the Nepal golf course. My mom and dad used to work there. My dad is still working there. कोले हल्ला गर्यो कोले हल्ला गर्नुभयो हल्ला गरेर अरूलाई हल्ला भयो है प्लिज फेरि भन्छु फेरि म स्टार्ट गर्छु है 2 मिनेटको एकदमै छोटो भिडियो हो ल फेरि स्टार्ट I'm 18 years old and I'm a best lady golfer in Nepal. I live in the state of the Nepal golf course. My mom and dad used to work there, and my dad is still working there. Advantage is that I live in the state and can practice anytime, everywhere. I used to see like many players playing golf. I was so inspired by that players. I wanted to be a golf player. If I did not live there, I think I would not be able to be a golfer, and my dad, mom would not be able to know about me as a golfer. That's why I feel so lucky that I live in the state. Golf is for everyone. I mean, it's not a rich game. Now it's changing. So everyone can play golf. They can accomplish their goal. They can be a good future in golf. I feel so proud that I'm inspiring others. It's very encouraging for me. So that makes me so proud. Now they are very surprised that I'm here. Before 3-4 years, they used to be like, she's just playing just for fun. When I played and when I won the tournament, and everyone will be like, you can do it. I think you can do it. So I want to be a first ladies female professional golfer in Nepal. I want to make country proud. ओके
अब तिमीहरूले गुरु आइसक्नु भएको छ। अब मैले चाहिँ गुरुलाई वेलकम गर्छु। तिमीहरूले के गर्नुपर्छ भने यो भिडियोमा एउटा कस्तो सिचुएसनमा त्यो लेडी त्यो हाम्रो साथी अहिले देखेको बसेको छ हैन, एउटा सेडमा तिनको बुवा चाहिँ म भनिदिन्छु, त्यसको बारेमा तिमीहरूले डिटेल स्टडी गरेर नेक्स्ट विक चाहिँ त्यसको प्रेजेन्ट गर्ने। दे आर भेरी पोर। त्यो पोर एउटा सेडमा एउटा एकदमै लोअर लेभलको काम गर्नेको छोरी एउटा टप लेभलको युएसए पनि आएकी छन्। यिनी विभिन्न देशमा गएका छन्। कस्तो राम्रो मेहनत छ, के छ यिनको चाहिँ त्यो तिमीहरूले हेरेर भोलि चाहिँ गर्नुपर्छ। भोलिको एसाइनमेन्ट पनि हो यो। तिमीहरूले डिटेल यसको बारेमा पत्ता लगाउने र अहिले चाहिँ पछि एकछिन पछि हामी डिस्कसन गर्छौँ तिमीहरूसँग के लर्न गर्यौ त तिमीले यो प्रतिमा शेर्पाबाट। प्रतिमा शेर्पा, ओके। यो सर्ट तिमीहरूको लागि चाहिँ हो। अब गुरु आउनु भएको छ। गुरुलाई सबैले हामीले स्वागत गर्छौँ है। गुरुलाई सबै नमस्कार गुरुदेव। नमस्ते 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 ओके गुरु। ल अब मैले गुरुलाई हस्तान्तरण गरेँ। हाम्रो भानु सरको केही भन्नु छ नमस्ते भन्नुहुन्छ? भानु सरले केही भन्नु छ सर? खुजिहाल्छ। नमस्ते नमस्ते सबैजनालाई नमस्ते। अब गुरुजीले पढाउनुहुन्छ, तिमीहरू सबैजना ध्यान दिएर सुन्नु, ध्यान दिएर पढ्नु। अनि भोज सरहरूले चाहिँ बिचबिचमा त्यो क्वेसन होमवर्कहरू दिनुभएको चाहिँ कलेक्ट गर्नुहुन्छ। तिमीहरूले आज होमवर्क बुझाउन सकिरहेको छैनौ भने क्लास सकिएपछि अथवा भोलि गरेर भोज सरलाई आशिकाको इमेलमा अथवा भोज सरको इमेलमा त्यो पठाउनु। अनि क्वेसन भयो भने गुरुसँग क्वेसन गर्नु। इन्जोय गर है। ल एक मिनट। आज चाहिएको उसमा नेविका अधिकारीले आफ्नो होमवर्क मसँग छ, मैले देखाउँछु यहाँ। एक मिनट गुरुले बिचमा चाहिँ नेविकाको होमवर्क चाहिँ देखाउने चाहिँ चान्स दिदिनु होला। नेविका अधिकारी भनेर हजुरले लेखिराख्नु होला। म यहाँ मेरो चाहिँ स्क्रिन सेयर गरिदिन्छु। नेविका अधिकारी रेडी भएर बसिराख्नुपर्छ। आफ्नो साथीहरूलाई तिम्रो त्यो होमवर्क सानो भन्नुपर्छ है। ओके गुरु, हस् हस्। नमस्कार नमस्ते नमस्ते नमस्कार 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 नमस्कार। हाम्रा देवी देवतालाई कोटि नमस्कार। नमस्कार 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 नमस्कार। हाम्रा देवी देवतालाई कोटि नमस्कार। नमस्कार इभाना, नमस्कार मिजाज, नमस्कार गुरुलाई नमस्कार नमस्कार नमस्कार। नमस्कार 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 नमस्कार। ओ माय गॉड। नमनलाई नमस्कार। नमन नाम चेन्ज गर बाबु, तिम्रो नाम भएन। नमनलाई नमस्कार, नाम बुझिएन नमनको। नमस्कार यानी नमस्कार इवाना नमस्कार प्रियांशा नमस्कार सरिषा नमस्कार रेमिशा नमस्कार सुहारा नमस्कार प्रत्युष नमस्कार। You must show your face. Many children haven't showed their face. They must display their face and their names should be very clear. Many are still hiding. सरिसाले त्यो बेलुन नखेल्ने है नानु। नमन विष्टले आफ्नो नाम चाहिँ त्यो बुझिने गरी लेख बाबु, तिम्रो बुझिन त बुझिहाल्छ। Everyone must show their face and must show their name correctly. Okay.
Bodh sir, namaskar. Bhanu sir, namaskar. Everybody, namaskar. Ama bua, namaskar. Sabailai, namaskar. Okay. Sabalai namaskar. I'm so happy seeing you all like this. What a lovely face. Wow. टोपी पनि लगाएको छ, टीका पनि लगाएको छ, सुखासनमा बसेको छ, कोही पद्मासनमा बसेको छ। एकजना बच्चाले चाहिँ गुरुलाई खुट्टा तानेर देखायो। कसले हो त्यो? Who is showing the feet to Guruji? Who is that? Oh my God. Thank you. Good boy. Good boy. कुरा पनि बुझ्छन् फेरि. If Guruji says something, they really follow it. I feel so happy. कस्तो राम्रो राम्रो नेपाली ड्रेसमा आएका छन्. कोही त चोली लगाएर, रातो रातो लुगा लगाएर आएका छन्, ढाका टोपी लगाएर आएका छन्, भात गाउँले टोपी लगाएर आएका छन्. I am so happy. Wow. नेपालको फ्ल्याग लगाएर प्लान. I am so happy. बहुत सर मलाई एउटा स्टोरी याद आयो यो बच्चाहरूलाई देखेपछि. Whenever I meet these lovely children, some new song, new poem, new story appears. All of a sudden. Okay, एउटा स्टोरी याद आयो. एकदमै हावा चलिरहेको थियो. सर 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 कस्तो राम्रो हावा. And lovely daylight. Wow, very beautiful environment. Wow, एकदमै राम्रो. No clouds, no rains, no any storms. एकदमै राम्रो सर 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 हावा. एकदमै राम्रो daylight. अनि त्यो बेलामा a kite was flying up in the sky. A beautiful kite was flying up in the sky. Kite was very happy. Wow, what a lovely day. Wow, what a beautiful air. What a beautiful daylight. What a beautiful environment. No rain, no clouds, no any thunder, no any disturbances. Wow, I can fly. I can go anywhere. I can go up, up and up. The kite was very happy, flying, flying, flying. And then, all of a sudden, kite thought, unfortunately, the kite, beautiful, lovely kite, very beautifully dressed, very beautifully prepared, very beautifully designed, lovely, beautiful kite. That kite thought, oh, I'm flying up and up beyond the trees. I'm flying up and up beyond the big tall houses. I'm flying up and up beyond all these hills. But I think this thread is pulling me back. I think this thread is controlling me. I think this thread, tiny thread, is disturbing me. I want to go this side, but the thread controls me. I want to go sometimes up, but the thread controls me. This thread guides me all the time, controls me all the time, watching me all the time, following me all the time. Oh, I think because of this thread, I have no freedom. Because of this thread, I have no any freedom. I cannot go where I want to go. I cannot do what I want to do. Unfortunately, I don't know what happened that day. I don't know what happened that day.
kite thought something very nonsense, very wrong, very stupid. Other day, kite was very happy. Kite was very happy. Oh, thread, you are so good. Oh, thread, you are helping me every time. Oh, thread, I am just, flying. I am dancing. I am enjoying. I am celebrating. I can go there, here. I can, fly up and up beyond the trees, beyond the buildings, beyond many, many things. Oh, thread, thank you for helping me. Oh, thread, thank you for following me. Thank you for balancing me. You are saving my life. Very happy. But that day, I don't know what happened to that kite. Kite was very annoyed by the thread. And kite said, oh, thread, leave me alone. Oh, thread, leave me alone. Don't control me every time. Don't follow me every time. Oh, thread, go away. Go away. Then, thread also become very sad. Thread become very sad. Thread never wanted to leave the kite. Because thread was doing only help, only support. Because thread was happy by the happiness of kite. Thread was very happy by the happiness of kite. Whatever thread was doing, only following kite, only supporting, only balancing, only guiding. What I want, nothing. What I want, nothing. But only the height of the kite. Only the happiness of the kite. Only the success of the kite. Only the greatness, heightness of the kite. That day, thread also become very sad, very sad. Sometimes then thread said, okay, if you want to disconnect me, okay. If you don't want me following you, supporting you, okay. I disconnect you today as you wish. You go anywhere, where you want to. With very, very heavy heart. With very, very heavy heart. Kite. The thread was bound to disconnect with the kite. With very heavy heart. With very heavy heart. Thread had no other option because kite was very angry. Kite was very upset, very wild. Go away! Go away! Then thread disconnected. Thread disconnected. Thread was feeling very sad. Okay, bye-bye. Okay, kite. Though I have disconnected myself, but I love you so much. I want to see your progress. I want to see your happiness. I want to see nothing else. Okay, my dear kite. Okay, my dearest kite. And kite become very happy. Okay, now no thread, no controlling, no guiding, no balancing. I can do whatever I like. I can go wherever I want to go. Oh, I am a disco dancer. Kite started dancing.
Kite started jumping. Kite started flying here, there. Kite become very happy, very excited, very excited, very excited. Wow, I am now fully independent. I have now freedom. Now I can do whatever I like. Kite become very happy, flying up and up, here and there. But all of a sudden, there was very dark clouds. All of a sudden, rain started coming. Clouds came upon the sky, and storms, and heavy wind, and kite going this side, that side, up and down. Kite become confused. Kite become confused. Oh, how could I save myself with this cloud? Oh, I'm going into the cloud. Oh no, I don't want to go into the cloud. Oh no. How could I save myself with this heavy wind? Oh no, I don't want to go that side. Oh, this wind is taking me that side. No, I don't want to go there. There is a terrible dark cloud. Oh no, I don't want to go there. How could I go down? How could I have safe landing? No, I don't want to be wet. I don't want to be lost. Oh. Kite wanted to have a landing, safe landing. Kite wanted to have landing, very safe landing. But my dear children, I don't know. I don't know what happened to the kite. Did that kite had safe landing? I don't know. Was that kite able to save itself by the heavy rain? Did the kite saved itself by the dark clouds? No. I don't know. And I don't know both sir, Bhanu sir, after that what happened to kite. And even many people don't know where the kite has gone. Because no one saw that kite again back to the earth, safe landing, with lovely smiling, with again new preparation for another beautiful flight. I don't know what happened to that kite. I don't know where is that kite now. Could be somewhere hanging around the electric pole. Could be somewhere hanging over the tree. Could be somewhere totally lost over the earth, mud, or over the water somewhere, over the ocean, totally sinking down, totally finished, or still somewhere lost in this space. I don't know. I don't know where the kite is. But I pray, I don't want to see any kite being lost. I don't want to see any kite being wild, being upset with the threads, being unhappy with the threads, fighting with the threads, and then being finally lost like this. I pray to all the kites,
I pray to all the kites to be happy, to be safe, to have success. And I pray to all the threads to have their own kite with them. I don't know but what to do. Please talk to your parents. If they know where the kite is, please talk to your parents. If they can find some formula to have right relationship with the thread and with the kite. How to understand kite and how to honor thread. Please have a dialogue. And if you get some nice solution, please tell me. Please tell our teachers, Bhanu sir, Bhoj sir, and they will tell me. Okay? If you find a nice solution, then we can save many, many kites in the world. If you can find a very right suggestion, then many, many kites are still wandering. I'm sorry for telling you a bit like sad story. Okay? Love you. Love you so much. Hi Bhoj sir, Bhanu sir, hi इन्होरले तपाईलाई राम्रो सजेसन बतायो भने मलाई बताउनुस् है. Very great story. हस् एकदम. Okay. Okay, guys, find out the solution. Write down on your paper. मैले सरले भन्ने कुरा सिकेर आफ्नो पेपरमा लेख्ने काइट को हो, थ्रेड को हो. गुरुले काइट कसलाई भनेको हो, थ्रेड कसलाई. Who is the kite there? Here in यहाँ चाहिँ को छ हामी काइट र थ्रेड को हो. यो हाम्रो होमवर्क जस्तो हो र? Yeah, that's another homework too. You can write down. I think I know. You can make a very good story using kite and a thread. हैन? Kite र thread को आफ्नो प्यारेन्ट्सहरुसँग डिस्कसन गर्ने. गुरुले के भन्नु खोज्नु भएको हो यो काइट र थ्रेड को? के भयो ल? ओके, सुब्रत के भन्नु खोज्या बाबु? काइट अनि हजुरहरु चाहिँ थ्रेड जस्तो. हामी मात्र भयो कि प्यारेन्ट्स को के भयो त? प्यारेन्ट्सहरु पनि ग्रान्ड Oh, yeah. राम्रो एनालिसिस. Good. Write down. लेखेर राख्ने. Oh, good, Raj. Thank you. Write down गर्ने सबैले लेख्ने है त. लेखेर राख. किन गुरुले भन्नुभएको के हुन सक्छ यसको भेरी राम्रो एनालाइसिस हुन सक्छ तिमीहरुको लागि. भेरी गुड स्टोरी. ल गुरुलाई थ्यांक यू गरौ. सबैले क्ल्याप गरौ गुरुलाई. यस्तो राम्रो स्टोरी भन्नुहुन्छ गुरुले. Thank you. Namaste. Namaste from Nepal, from the country of Himalayas, from the country of Buddha, from the country where there is a special Nepali flag, from the country where there is Saligram only in Nepal, from the country where Buddha was born, from the country where Guru Goraknath was born, appeared, from the country where Ved was written, Damoli Tanhu, from the country where Mata Sita was appeared in Janakpur Dham, from the country where there is own Nepali calendar Bikram Sambat, Bhitte Patro own Nepali calendar, from the country where there is holiday on Saturday, from the country which has own Nepali language with many other beautiful original local Nepali languages, from the country where there is almost every day new festival, from the country which is known all over the world, Bir Gorkhaliko Desh, from the country where there
there is Yarcha Gumba like Sanjeevani Booty, very, very expensive herbs, very powerful herbs from the country, which has no any Independence Day. No any Independence Day. Why? Because Nepal was never colonized. America has Independence Day on July 4th. July 4th. Yeah. Nepal has no any Independence Day. Nepal Amako. Jai! Nepal Amako. नेपाल का लागि तालियां, नेपाल का लागि तालियां, साथी को लागि तालियां, सुहाना को लागि, रोज को लागि, एनिस को लागि, सुब्रत को लागि, न्यूजा को लागि, भविष्य को लागि, मिजाज को लागि, बियांश को लागि, नबिका को लागि, रोज को लागि, ओ सिद्धिरा के लागि, जेसिका के लागि, इवाना के लागि, बियांका के लागि, अहम का आह्वान के लागि, सबका लागि तालियां तालियां तालियां, एंड मोस्ट इम्पोर्टेंटली भोत्सर तालियां, भानुसर तालियां, नेपाली स्कूल तालियां, Nepalese Cultural Spiritual Center तालियां, NST तालियां, नेपाली टेम्पल तालियां, गुरुजी तालियां, आमा बुआ तालियां, तालियां, नेपाल को हजुर आमा हजुर बुआ तालियां, इभाना को हाथ से क्या ताली बजाउनको लागि, इभाना don't you hands for clapping? कुशाग्र किन रोए जस्तो गर्छ त ताली बजाउँदा हाँस्ने पो हो त कुर्जीलाई पिर पर्छ नि यार, तिमी सानी छौ नि है, आई लभ यु है, ओके नाउ for prayer. Samrat sir, are you ready? Okay, time for prayer session, please join the hands. Prayers for peace. इजिली बस्ने है, बस्ने सबैको आसन पनि राम्रो गर्ने है, प्रे गर्दाखेरि राम्रो आसनमा बस्ने, प्रे गर्दाखेरि prayers for patience, for peace and progress. आह्वान खनालको प्रेको भएन है, सबैले सँगै भन्ने, so we can save our time. सर्वेषां शान्तिर्भवतु, सबैले सँगै भन्ने है, so we can save our time. सर्वेषां शान्तिर्भवतु, देवो भव जिउने हो ओम शांति ओम शांति। Okay, time for yoga sana.
Yog. Oh, Mr. President, Mr. Trump, if you want to save America, Oh my you want to save America, now we all Americans have to do yoga because Corona has no any medicine. Corona has no any medicine. But what? How can you save people? By building up immunity power. What? Immunity power. Power. How can we build up immunity power? By yoga, by healthy food, by healthy thinking. How can you save? By yoga. Yoga. Yoga therapy. Say yoga therapy. Yoga therapy. Food therapy. Yoga therapy. Yoga therapy. Thought thinking therapy. Thinking therapy. Thinking. Mother therapy. Mother therapy. Mother therapy. Mother therapy. Mother therapy. And And by spirituality. by spirituality. By spirituality. So By number one is spirituality. yoga. No any other way. We must practice yoga and we must teach yoga. Share. So We okay, love let's do yoga. today another asana. Ready? Yes, Ready? Guru. Okay. Yes. Sir, are you ready? Yes. So everybody could stand up. Stand Okay. up. Everybody stand up. Yes. तपाईले पहिले बोलेर तपाईँ कहाँ अगाडि देखिनु पर्ने देखिन्न सकिया छैन गुरुको स्क्रिनको अगाडि Oh yes. Can you see me? हैन नदेखेकै हो कि तपाईको किन देखिरहेको छैन हामीले भिडियो ल म नदेखे पनि सबैजनाले त्यो स्क्रिन शेयरमा जुन पिक्चर देखिरहेको छ नि त्यो पिक्चर हेर्दा हुन्छ ओके सो लिफ्ट योर राइट लेग अहिले देखिया छ lift your right leg and put it on the left thigh. Right leg line उठाएर left thigh मा राख्नु. Okay? And then raise your hands and do namaste on top. गुड आसवन खनालले राम्रो गरेछ Yes. सिधा माथि, हात माथि. Raise your hands. Suhana, why are you dancing? Ivana, why are you dancing? तिनीहरूलाई ट्राई गर्नु गाह्रो भएको छ यसो Have you ever seen Briksha dancing? Briksha means trees. ट्राई Briksha means trees. Yeah. Have you ever seen Briksha dancing? Kura garcha yaar. Very good. Now try another leg. Another leg. Lift your left leg. बायाँ खुट्टा माथि राखेर put it in the right thigh. Very balanced. Raise your hand कुर्सीमा बसेर नगर्ने है कसैले पनि and do namaste on the top. Very balanced. Briksha means tree. Keep on doing it. Briksha means tree. Be very balanced. Tree, Briksha. Be very stable. Briksha, trees. Be very strong. Briksha. Get connected. Never forget your roots. Briksha. Briksha. Share more and more. Briksha. Share your leaves, your fruits, your good scent. Briksha. Shadow.
everything. Vriksha. Be very giant, but very gentle. Vriksha. Maybe problems. You may lose something, but then also don't stop growing. Vriksha. After being cut down, different branches, then also don't stop growing. After being cut down, many branches, don't stop growing. Vriksha. Give shelter to all the birds, all the animals. Vriksha. Don't make any discrimination. Let people sit and enjoy over your lap. No matter which caste or community, black or white, don't kill anyone. Don't discriminate anyone. Vriksha. Vrikshasan. Vrikshasan. I am like a vriksha. I love vriksha. And I will help all the vriksha. I will help all the vriksha. कौन है हाथ उठाए यहाँ? Who is raising hand? Let me see. Rose. कौन है? Rose Vista. Rose, के छ तिम्रो question छ के any? If there is very important. If important only. This is the आसन time है. Be careful. Okay. Follow practice गर्ने. आज balance छैन भने भोलि balance हुन सक्छ. अनि अर्को भोज sir, we want to have questions more, participation more from those students who have not spoken and who are from other states of America. And I have heard there are some children from Nepal also. Kabyani, do you want to say anything? Kabyani Chaulagai, are you doing properly? Love you, beta. Okay, we want to see new students, new participation. Very good, Naman, you have done very well. Thank you. Okay, let's go further. After Vrikshasan. Sabbaile hath joda. Please sit down. Sit down है बसेर अब मजाले easy way. Sarvebhyo. Say everybody. Sarvebhyo. Vrikshebhyo. Namaha. Sarvebhyo. Vrikshebhyo. I salute. I salute all the trees. all the trees. The park. I respect. I respect protect all the trees. All the all the plants. त्यही भएर तिमीलाई थाहा छ नेपालमा वन देवता भन्छ के भन्छ वन देवता भन्छ वन देवी भन्छ यु आर ए नेपाली ओके यु आर ए नेपाली डोन्ट फर्गेट नेपालमा के भन्छ वन देवता वन देवी ओके लेट्स गो फर्दर सम्राट सर के छ अब नयाँ खुलजा जुम जुम खुलजा के हो प्राणायाम Pranayam. Okay.